सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। कञ्चनपुरमा नक्कली नोट र छाप्ने मेसिनसहित एकजना पक्राउ, बझाङमा भिडबाट लडेर एकजनाको मृत्यु। यस वर्षको एससी परीक्षा आगामी जेठ 13 गतेबाट सञ्चालन हुने, कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि। निर्वाचन आयोगद्वारा केपी शर्मा ओली र प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज। एकीकरण गर्ने भए 15 दिनभित्र एमाले र माओवादी केन्द्रले निर्वाचन आयोगमा निवेदन दिनुपर्ने। रेशम चौधरीको रिहाईबारे सरकार र जसपा नेताबीच छलफल। काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सरकार संसद सञ्चालन लगायतका विषयमा वार्ता गर्ने माओवादी केन्द्रको निर्णय। समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन जनक शिक्षा सामग्री केन्द्रलाई शिक्षा मन्त्रीको निर्देशन। र बङ्गलादेशबाट 2500 बोरा युरिया मल वीरगञ्ज आइपुग्यो। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छ, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। सम्झना, ए सम्झना, छिटो आउनु भनेको, खाना सेलाइसक्यो। बाबुलाई पनि भन, झन् आज हतार छ भनेको बुझ्ने नै होइन। ओहो, आज हाम्रो बा आमालाई के को चटारो हो यस्तो? चटक्क परेर कहाँ जाने विचार छ बुढाबुढीको बिहान बिहानै? ल, जाने हिजै भनेको होइन, आज म र तिम्रो आमा कोरोनाको खोप लिन जाने भनेर। सरकारले हामी जस्तै ज्येष्ठ नागरिक र 65 वर्षदेखि माथिका सबैलाई यही फागुन 23 बाट कोरोना खोप लगाउन आह्वान गरेको छ। अनि हामी नगई हुन्छ त? जानु त पर्यो नि। विश्व स्वास्थ्य संगठनले प्रयोगको अनुमति दिएको यो खोप सुरक्षित र प्रभावकारी छ। त्यही भएर छिटो जान तयार भएको नि। मलाई त यो कोरोनाबाट बच्न खोप लगाउन हतार नै भइसक्यो। ल बा, लिनुस्, खोप लगाउन आउँदा नागरिकता वा उमेर खुल्ने सरकारी परिचय पत्र लिएर आउनु भनेको छ। राम्ररी राख्नुस् है। यही फागुन 23 गतेदेखि 65 वर्षदेखि माथिका सबैलाई कोभिड-19 को खोप निशुल्क दिइँदैछ। आफ्नो नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउनुहोस्। आफ्नो परिवारका ज्येष्ठ सदस्यलाई स्वास्थ्य संस्थामा लगेर खोप लिन सहयोग गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र USAID र सुहारा। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ? घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी
इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 091 540 580, मोबाइल 98 580 78 555। बाबा मलाई गिटार किनिदिनुस् न। मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न। अरे छोराछोरीले लुगा कपडा खेलौना गिटार के भनेर हैरान पारिरहेछन् हैन। हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि। धात लाठी किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा रिदु गिफ्ट एन्ड बेबी हाउस छँदैछ नि, त्यही गए भइगयो नि। अनि के पाइन्छ त त्यहाँ भन्नु न। सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि। प्रोप्राइटर रमेश तिमेल सेना, रिदु गिफ्ट एन्ड बेबी हाउस, लम्कीचुवा नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र। सफल किचन वेयरको सामुन्नेको सटरमा। सम्पर्क मोबाइल नम्बर 98 24 68 32 59। अब आजको खबर विस्तारमा। निर्वाचन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरेको छ। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्प्रेषणको आदेशबाट बदर भएको बताउँदै आयोगले दर्ता नम्बर 145 मा दर्ता रहेको नेकपा खारेज गरेको विज्ञप्ति मार्फत जनाएको हो। दल खारेज सम्बन्धीको विषय एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई जानकारी दिने पनि आयोगले जनाएको छ। यस्तै आयोगले सर्वोच्चको फैसला बमोजिम अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको पनि ओली र दाहाललाई जानकारी दिने आयोगले जनाएको छ। यसैबीच आयोगले नेकपा सर्वोच्च अदालतको फैसलापछि पूर्ववत अवस्थामै फर्किएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिन आह्वान गर्ने भएको छ। आयोगको बैठकले सर्वोच्च अदालतको फैसलाले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भएकोले एकीकरण गर्ने भए पुनः निवेदन दिनका लागि जानकारी दिने निर्णय गरेको हो। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 विपरीत नहुने गरी दुवै दलले आफ्नो केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गर्नुपर्ने पनि बताइएको छ। यस्तै केन्द्रीय समितिको निर्णयसहित नयाँ दलको रूपमा एकीकरण गर्ने भएमा एकीकरणपछि बन्ने नयाँ दलको नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन दिनका लागि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जानकारी दिने पनि आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भागीरथीको बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका अभियुक्तलाई पूर्वपक्षका लागि पठाउन अदालतले आदेश दिएको छ। गत माघ 22 गते मृत भेटिएकी भागीरथीको बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका दोगाडी केदार गाउँपालिका 7 का उनका भाइनाता पर्ने प्रहरीको शब्दमा 18 वर्षीय दिनेश भट्टलाई पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला अदालतले आदेश दिएको हो। जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको एकल इजलासले अभियुक्तलाई कारागार चलान गर्न आदेश दिए पनि उनी नाबालक भएका कारण बाल सुधार गृह दिपायलमा राख्न भनेको हो। अदालतको आदेशअनुसार अभियुक्तलाई बाल सुधार गृह दिपायल पठाइएको बैतडीका प्रमुख नारायण प्रसाद अधिकारीले बताउनु भयो। गत माघ 21 गते विद्यालयबाट घर फर्किने क्रममा बेपत्ता भएकी भागीरथीको बलात्कारपछि हत्या गरेको अवस्थामा स्थानीय लभलेक सामुदायिक वनमा उनको शव फेला परेको थियो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या घटनाको झल्को दिने गरी भएको सो घटनाको अनुसन्धान सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी आफै घटनास्थल खटिनु भएको थियो। अभियुक्त भट्टलाई प्रहरीले फागुन 4 गते पक्राउ गरेको थियो। उनले प्रहरी समक्ष पनि आफूले नै बलात्कारपछि भागीरथीको हत्या गरेको स्वीकार गरेका थिए। कञ्चनपुरमा नक्कली नोट र नोट छाप्न प्रयोग गरिने मेसिनसहित प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। कृष्णपुर नगरपालिका 9 पिपरिया बस्ने 25 वर्षीय सञ्जय राणालाई नक्कली नोट छाप्न प्रयोग हुने मेसिन लगायतका अन्य सामग्रीसहित पक्राउ गरिएको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक
अमर बहादुर थापाले बताउनु भयो। उहाँका अनुसार विशेष सूचनाका आधारमा उनलाई गए राति पक्राउ गरिएको हो। राणाको साथबाट 1000 का 2वटा र 100 का 2वटा गरेर 4वटा नक्कली नोट बरामद गरिएको हो। निजलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बझाङमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। खप्तरछान्ना गाउँपालिका 4 भिरबाट लडेर खप्तरछान्ना गाउँपालिका 4 माझी गाउँका 50 वर्षीय एक गिराज रोकायाको मृत्यु भएको बताइएको छ। सङ्गम बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष रोकाया औली कुलो नहरमा पानी रिटाउन जाँदा घटे खेतबाट 100 मिटर तल खसेका थिए। सोही घटनास्थलमै उनको मृत्यु भएको बताइएको छ। नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सरकार संसद सञ्चालन लगायतका विषयमा वार्ता गर्ने भएको छ। हिजो बसेको स्थायी कमिटी बैठकले सरकार संसद सञ्चालन र संविधान कार्यान्वयनको समग्र प्रक्रियाबारे विपक्षमा भएका दुवै दलसँग छलफल गर्ने निर्णय गरेको हो। नेकपा एमालेसँग आवश्यकता अनुसार वार्ता गर्छौँ नेता नारायण काजी श्रेष्ठले भन्नुभयो। उहाँका अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने बारे कुनै निर्णय भएको छैन। नेता श्रेष्ठका अनुसार सङ्गठनात्मक काम र अहिलेको परिस्थितिबारे पार्टीलाई प्रशिक्षित गर्न 29 गते केन्द्रीय कमिटीको बैठक र 1 गते कार्यकर्ता भेला गर्ने निर्णय भएको छ। साबिकको नेकपा विभाजित हुँदा केपी ओली सम्मतिर लागेका नेताहरू भने बारे कुनै निर्णय भएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन दिनुभएको छ। हिजो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमनमा पुग्नुभएका मन्त्री श्रेष्ठले केन्द्रले विद्यार्थीलाई समयमा पुस्तक दिन नसकेको अवस्थामा आलोचना धेरै आउने गरेको भन्दै अब त्यस्तो गुनासो आफूले सुन्न नचाहेको बताउनु भयो। कुनै पनि हालतमा विद्यार्थीलाई अभाव हुन नदिने गरी पाठ्यपुस्तक प्रकाशन गर्न उहाँले निर्देशन दिनुभयो। पुस्तक नै विद्यार्थीलाई समयमा दिन सकेन भने आलोचना धेरै आउने गर्छ। अब यो आलोचना विगतमा जे जस्तो आयो अब वर्तमानमा अब यो कमेन्ट सुन्न चाहन्न उहाँले भन्नुभयो। कुनै पनि पुस्तकको छपाई समयमा गर्ने र काठमाडौँ बसेर जुम्लाको विकट गाउँको विद्यालयमा पनि त्यसलाई पुर्याउनुपर्छ भनेर सम्झिन पनि उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एससी र कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। एससी आगामी जेठ 13 गतेदेखि र कक्षा 12 को परीक्षा आगामी जेठ 26 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। हिजो बसेको बोर्डको बैठकले परीक्षाको समय निर्धारण गरेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले शैक्षिक सत्र जेठ मसान्तसम्म लम्बिएकोले त्यही अनुसार परीक्षा सञ्चालनको निर्णय गरेको बताउनु भयो। एससी र कक्षा 12 को परीक्षा बिहान 8 बजेदेखि सुरु हुँदैछ। बोर्डको परीक्षा नियन्त्रण कार्यालयले जेठ 13 अनिवार्य अङ्ग्रेजी, जेठ 14 अनिवार्य नेपालीको परीक्षा लिने भएको छ। यसैगरी जेठ 16 गते अनिवार्य गणित, 17 गते अनिवार्य विज्ञान, 18 गते अनिवार्य सामाजिक, 19 गते स्वास्थ्य तथा जनसङ्ख्या तथा वातावरण शिक्षा, 20 गते ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय पत्रका विषयका परीक्षा सञ्चालन गर्ने बताइएको छ। प्राविधिक तर्फका विषयको परीक्षा पनि 23 गते जेठसम्म सञ्चालन हुनेछन्। यसैगरी कक्षा 12 जेठ 26 गते अनिवार्य अङ्ग्रेजी विषयबाट परीक्षा सञ्चालन हुने बताइएको छ। सरकार र जनता समाजवादी पार्टी बीच रेशम चौधरीको रिहाईबारे छलफल भएको छ। जसपा नेता लक्ष्मणलाल कणले चौधरीको रिहाईको विषयमा छलफल गर्न आफूहरू बालुवाटार पुगेको बताउनु भएको छ। हिजो सिंहदरबारमा बसेको जसपाको संसदीय दलको बैठकमा एमालेसँग सत्ता सहकारी गर्न कार्यदल बनाएको भन्ने विषय उठेपछि कणले सत्ता सहकारीका लागि नभई चौधरीको रिहाईको विषयमा कुरा भएको बताउनु भयो। प्रधानमन्त्री ओलीका सल्लाहकार र नेताहरूले आफूहरू प्रधानमन्त्रीका प्रतिनिधि हौँ, वार्ता गर्न आउनुहोस् भनेपछि गएका हौँ। रेशम चौधरी लगायतका आन्दोलनका क्रममा जेलमा परेका नेता कार्यकर्तालाई रिहाईका लागि भनेर छलफल भएको हो कणले भन्नुभयो। सत्ता सहकारीबारे छलफल गर्न जसपामा कुनै कार्यदल गठन नभएको पनि कणले बताउनु भयो। सांसद रेशम चौधरीलाई छोडिदिनुहोस् भनेर सरकारको नेतृत्व गरिरहेको दलसँग वार्ता भएको हो। छलफलमा म र सर्वेन्द्रनाथ शुक्ल तथा नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेमाङ, प्रधानमन्त्रीका सल्लाहकारहरू राजन भट्टराई र विष्णु रिमाल हुनुहुन्थ्यो। कणले भन्नुभयो, हामी सोमबार दिउँसो गएका थियौँ, सत्ता सहकारीबारे केही भएको छैन, हामीले राखेका कुरा सुन्नुभयो र हामीले पनि सुन्यौँ उहाँले भन्नुभयो। संसदीय दलको बैठकमा कार्यदल गठनबारे सबैले प्रश्न उठाएको सांसद इकबाल मियाले बताउनु भयो। बैठकमा सांसदहरूको भनाइ उद्धृत गर्दै उहाँले
1-2 जना मात्र गएर हुँदैन। यो बैठकले कार्यदल गठन गरोस् र सबैसँग छलफल गरोस्, ओलीसँग मात्रै छलफल गर्न कार्यदल गठन गर्न हुँदैन भन्ने कुरा उठ्यो। उहाँले भन्नुभयो बैठकमा तीनवटै पक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाले विगतमा सहमति गरेर कार्यान्वयन नगरेका कुरा पनि उठेकोले आगामी रणनीति अपनाउँदा होसियार हुनुपर्ने कुरा उठेको पनि मियाले बताउनु भयो। बङ्गलादेशबाट आउन लागेको रासायनिक मल हिजो दिउँसो वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा आइपुगेको छ। वीरगञ्जको सर्सियामा रहेको सुक्खा बन्दरगाहमा हिजो 3 बजे नेपाल सरकारले बङ्गलादेशसँग G2G सरकार मार्फत गरेको सम्झौता अनुरूपमा पहिलो चरणको रासायनिक मल युरिया आइपुगेको हो। कृषि सामग्री केन्द्र लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रादेशिक प्रबन्धक गोरखनाथ केसीले सरकारले बङ्गलादेशसँग G2G सरकार मार्फत 50,000 मेट्रिक टन युरिया मल ल्याउने सहमति गरे बमोजिम पहिलो चरणमा 22,500 मेट्रिक टन युरिया मल ल्याइने, त्यसमध्ये एक अर्थात् 2500 बोरा हिजो दिउँसो वीरगञ्ज आइपुगेको बताइएको छ। वीरगञ्ज स्थित सर्सिया सुक्खा बन्दरगाहमा धमाधम रेलवेबाट भन्सार यार्ड र गोदाममा मल राख्ने काम भइरहेको छ। आजदेखि नै कृषि सामग्री केन्द्र लिमिटेडको वीरगञ्ज स्थित गोदामहरूमा वीरगञ्ज बाहिर जानेलाई ट्रकले ओसार्ने काम सुरु गरिने प्रबन्धक केसीले बताउनु भयो। पहिलो चरणमा आउन लागेको 22,500 मेट्रिक टन युरिया मलमा वीरगञ्जका लागि 9,000 मेट्रिक टन, विराटनगरका लागि 5,625 मेट्रिक टन र भैरवका लागि पनि 7,875 मेट्रिक टन मल रहेको छ। धानको सिजनमा युरिया मलको अभाव भएपछि तत्कालका लागि सुरुमा बङ्गलादेशबाट पैँचोमा 50,000 मेट्रिक टन युरिया मल ल्याउने सहमति भए पनि पैँचो मल दिने प्रक्रिया झन्झटिलो भएको बङ्गलादेशले जनाएपछि सरकार सम्झौता गरी खरिद गरेर नै मल ल्याइएको छ। भदौ 16 गते प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीच पैँचो युरिया मलबारे मौखिक सम्झौतापछि कृषि मन्त्रालयले बङ्गलादेशबाट पैँचो मल ल्याउने प्रक्रिया सुरु गरे पनि प्रक्रिया झन्झटिलो बनेकोले सस्तो र राम्रो खरिद गरेर नै ल्याउँदा सजिलो हुने भएपछि कृषि मन्त्रालयले गत कार्तिक 24 गते मन्त्री परिषदबाट पुनः निर्णय गराएर G2G मार्फत मल खरिद गरेर ल्याउने प्रक्रिया सुरु गरेको थियो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैककोबाट लिएर आउनु नि। हेलो ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दैन। अब चिन्ता नगर, 1-2 दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 5,490 मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर। कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा IME को पनि व्यवस्था छ नि। हाम्रा सेवाहरू ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन
पाइप लाइटर सस्ता अनि सुपथ मूल्यमा पाइने, बिग्रेका ग्यास चुल्हा मर्मत गरिने, ढिसम पनि जडान गरिन्छ। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न IME को व्यवस्था। देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ। ओप्पो, भिभो, MI, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ। फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक डिलर मात्र 1365 मा ग्यास साटिन्छ। प्रोप्राइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 74 81 19, 9848 63 76 12। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। सरकारले नेपाल राष्ट्र बैङ्कको डेपुटी गभर्नरमा बमबहादुर मिश्र र निलम ढुङ्गाना तिमसिनालाई नियुक्त गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले मिश्र र तिमसिनालाई डेपुटी गभर्नरमा नियुक्त गरेको सरकारका प्रवक्ता एवं सञ्चार एवं तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। फागुन 18 गतेदेखि डेपुटी गभर्नरद्वय चिन्तामणी शिवाकोटी र शिवराज श्रेष्ठको 5 वर्ष कार्यकाल सकिएपछि खाली भएको पदमा सरकारले मिश्र र तिमसिनालाई नियुक्त गरेको हो। गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले डेपुटी गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था राष्ट्र बैङ्क ऐनमा रहेको छ। राष्ट्र बैङ्कका विभिन्न विभागमध्ये गभर्नरको कार्यालय, वित्तीय जानकारी इकाइ, आन्तरिक लेखा परीक्षण विभाग र कानुन महाशाखा बाहेक सबै विभाग डेपुटी गभर्नरले नै सम्हाल्नुपर्छ। यसकारण पनि राष्ट्र बैङ्कको क्षमता अभिवृद्धिका साथै प्रभावकारी नियमन तथा सुपरिवेक्षणमा डेपुटी गभर्नरको भूमिका मुख्य रहने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनका लागि काङ्ग्रेस र माओवादी केन्द्रले नयाँ समीकरणको कसरत सुरु गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो नयाँ सत्ता समीकरणबारे सकारात्मक छलफल गरेका छन्। भेटमा प्रचण्डले समीकरणको नेतृत्व देउबालाई प्रस्ताव नै गरेका छन्, तर काङ्ग्रेस र माओवादी केन्द्रको मात्रै अङ्कगणितले नयाँ सरकार बन्न नसक्ने अवस्था रहेकोले देउबा र प्रचण्ड दुवैले जसपासँग संवाद अगाडि बढाउने सहमति गरेका छन्। माओवादी केन्द्रले समर्थन फिर्ता लिए सरकार अल्पमतमा पर्छ। पेरिसटाडामा पार्टीको स्थायी कमिटी बैठकबाट एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गर्नुअघि प्रमुख प्रतिपक्षी काङ्ग्रेस र जसपासँग वार्ता गर्ने निर्णय गरे लगत्तै प्रचण्ड भेटका लागि देउबा निवास बुढालिनकण्ठ पुग्नु भएको थियो। कञ्चनपुरमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा एकजना गम्भीर घाइते भएका छन्। बेदकोट नगरपालिका 6 स्थित राजमार्गमा 101 त 7830 नम्बरको ट्र्याक्टरले विपरीत दिशाबाट आइरहेको भे 10/9078 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा मोटरसाइकल चालक भीमदत्त नगरपालिका 10 का हरिकृष्ण जोशी रहेको बताइएको छ। उनको अवस्था गम्भीर रहेको छ। कञ्चनपुरमा उपचार सम्भव नभएपछि जोशीलाई धनगढी रेफर गरिएको बताइएको छ। मोटरसाइकललाई ठक्कर दिने ट्र्याक्टर र चालक कृष्णपुर नगरपालिका 9 बस्ने मणिराम डगोरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बैतडीमा चितुवाको आक्रमणबाट एक महिला घाइते भएकी छन्। सुर्नया गाउँपालिका 8 मा चितुवाले आक्रमण गर्दा 40 वर्षीय नारू साउद घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार साउदको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। उनलाई स्थानीय भौनेली
मन्दिर नजिकैको जङ्गलमा बाँदर धपाउन गएका बेला चितुवाले आक्रमण गरेको प्रहरीले जनाएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। कञ्चनपुरमा नक्कली नोट र नोट छाप्ने मेसिनसहित एकजना पक्राउ, बझाङमा भिडबाट लडेर एकजनाको मृत्यु। यस वर्षको एसी परीक्षा आगामी जेठ 13 गतेबाट सञ्चालन हुने, कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि। निर्वाचन आयोगद्वारा केपी शर्मा ओली र प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज एकीकरण गर्ने भए 15 दिनभित्र एमाले र माओवादी केन्द्रले निर्वाचन आयोगमा निवेदन दिनुपर्ने। रेशम चौधरीको रिहाईबारे सरकार र जसपा बीच छलफल। काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सरकार संसद सञ्चालन लगायतका विषयमा वार्ता गर्ने माओवादी केन्द्रको निर्णय। समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन जनक शिक्षा सामग्री केन्द्रलाई शिक्षा मन्त्रीको निर्देशन। र बङ्गलादेशबाट 2500 बोरा युरिया मल वीरगञ्ज आइपुग्यो। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर यही सकिन्छ। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु।